आदरणीय दर्शकवृन्द, रामप्रसाद पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। शिक्षाका विकासका कुराहरू, शिक्षाले मुलुकलाई पारेका प्रभावहरू, शिक्षाबाट उत्पादन भएका विद्यार्थीहरूले मुलुकलाई पुर्याएका टेवाहरू र निजी संस्थाहरूले कसरी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्, कसरी गुणस्तरीय शिक्षा प्राप्त गरेका विद्यार्थीहरूले मुलुकमा आफ्ना अगाडिका पाइलाहरू कसरी बढाइरहेका छन् भन्ने सन्दर्भमा हामीले शिक्षाका क्षेत्रमा लामो समयदेखि आफूलाई स्थापित गर्दै आउनुभएका मुक्ति नारायण चौधरीलाई हामीले हाम्रो स्टुडियोमा निमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ फ्लोरेन्स नाइटिङ्गल बोर्डिङ स्कुल ललितपुरका प्राचार्य हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ चौधरीजी। नमस्कार। कस्तो चल्दैछ दिनचर्या? अब दिनचर्या भनेको अब स्कुललाई नै कसरी अपडेट गर्ने, केटाकेटीलाई कसरी शिक्षा दीक्षा दिने, बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ केटाकेटीलाई राखेर उनीहरूलाई पठन पाठन गर्दै अहिले दिनचर्या बिताइरहेछौँ सर। यो कोभिडले थला पारेको शैक्षिक क्षेत्रमा कस्तो खालको असर परेको छ? यो एकदमै ठुलो क्षति पुगेको छ सर। अहिले केटाकेटीले विगत 9 महिनादेखि पढ्न पाएनन्। जो पढ्न चाहिरहेका थिए उनीहरूसँग हातमा मोबाइल भएन, ल्यापटप भएन, प्राविधिक पक्ष एकदमै कमजोरी देखियो। त्यहाँ गार्जनको तर्फबाट जे गार्जनले एक किसिमको सेवा सुविधा आफ्ना केटाकेटीलाई दिनुपर्ने हुन्थ्यो त्यो गार्जनहरूले दिन सक्नु भएको छैन अहिलेसम्म। त्यसले गर्दा चाहिँ हाम्रो पठन पाठन जुन लेभलमा पुग्नुपर्ने अहिलेसम्म त्यो एकदमै पुगेको छैन, एकदमै न्यून भएको छ। तर पनि हामी अहिले केही महिनादेखि भनौँ न असोजबाट जो केटाकेटीहरू चाहिँ अनलाइनमा आउन सकिरहेको थियो उनीहरूलाई चाहिँ हामी अहिले चाहिँ अथवा असोजबाटै भनौँ, असोजबाटै अनलाइनमा लिएर पनि उनीहरूलाई अलिअलि भए पनि शिक्षा दिँदै क्लासको कोर्सहरू बढाउँदै अगाडि चाहिँ लगिरहेछौँ सर। राज्यले आफ्ना मुलुकका अभिभावकहरूको आर्थिक हैसियत नबुझिकन अनलाइन शिक्षा प्रदान गर भनेर उर्दी जारी लगाए जस्तो लाग्यो कि या के हो यहाँ? राज्यबाट जुन गार्जनले पाउनुपर्ने अथवा नेपाली जनताले पाउनुपर्ने सुविधाहरू केही पनि पाएन भनेपछि यो जनमुखी रहेन। एकदमै, किनभने जनताले जुन ट्याक्स तिरिरहेछ कमसे कम स्कुलमा पढ्ने बाबु नानीहरूको लागि भए पनि इन्टरनेटको सुविधा मात्रै दिएको भए पनि केटाकेटी चाहिँ अहिले यति पछाडि चाहिँ पढ्नुपर्ने थिएन जस्तो लाग्छ मलाई। भनेपछि विद्यार्थीहरू निजी शिक्षालयको त यो अवस्था रहेछ भने सरकारी स्कुलको के अवस्था छ होला हामी अनुमान गर्न सक्छौँ? सरकारीको त अनुमान गर्न एकदमै गाह्रो हो सर। निजीमा हामीले गार्जनहरूलाई भनेर उहाँहरूलाई विभिन्न सुविधाहरू दिएर जसको घरमा इन्टरनेट छैन उहाँहरूलाई स्कुलमै आएर अनलाइन बस्नुहोस्, यहाँबाट गर्नुहोस् भन्दा त गार्जनहरू आउन सक्नु भएन भन्ने सरकारीमा त अब के कुरा गर्ने। भनेपछि गत 8-9 महिनादेखि कोभिडले असर गर्दा मुलुकको शिक्षा क्षेत्र तहस नहस भएको छ भनेर अनुमान गर्न सकिन्छ हैन त? एकदमै सर। अब कसरी जान सकिन्छ? अब यसको विकल्पमा अहिले अब सरकारले जुन चाहिँ कार्यविधिहरू भयो अथवा भनौँ न सरकारले स्थानीय तहलाई जुन अधिकार दिएको छ, स्थानीय तह यसमा चाहिँ बढी से बढी सशक्त हुनुपर्छ। कहाँ कुन विद्यालयको अवस्था के छ, गतिविधिहरू कस्तो भइरहेछ त्यो सबै निहाल्दै जसले राम्रो गरेको छ त्यसको अनुसरण अरू विद्यालयहरूलाई पनि गर्नुपर्छ भन्दै जे जति सेवा सुविधा दिनुपर्छ भन्ने मेरो विचार हो सर। स्थानीय निकायले निजी क्षेत्रलाई हेर्ने आँखा कस्तो छ? अब हाम्रो महालक्ष्मी नगरपालिकाको हेर्ने हो भन्ने उहाँहरूले चाहिँ त्यस्तो डिस्क्रिमिनेसन गरेको चाहिँ देखिएको छैन। तर पनि जति हेर्नुपर्ने त्यो चाहिँ देखिएको पाइएको छैन। जस्तै हामी विगत आषाढमै हाम्रो नगरपालिकाले चाहिँ के गर्यो भन्ने बुकलेटहरू अथवा वर्कसिटहरू भनौँ, वर्कसिटहरू उहाँहरूको आफ्नै खर्चमा
प्रत्येक निजी विद्यालयका प्राचार्यहरूलाई बोलाएर ल ठिक छ यति चाहिँ कम्तीमा केटाकेटीलाई बाँड्नुहोस्, अनलाइन आउनेलाई पनि नआउनेलाई पनि यति दिनुहोस्, घरमा चाहिँ कम्तीमा उनीहरू अलिकति भए पनि पढाइ लेखाइ गर्छ भनेर चाहिँ उहाँहरूले बाँड्नु भयो। त्यसले गर्दा चाहिँ अब स्थानीय तहले अलिअलि हेल्प चाहिँ गरेको हो, तर त्यतिले चाहिँ पुग्दो रहेनछ। जस्तै मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने केही इन्टरनेटको प्याकहरू भयो, जोसँग सुविधा छैन, जस्तै मोबाइल सेट मात्रै पनि छैन भन्ने उहाँहरूलाई चाहिँ डिस्काउन्टेड रेटमा अलिकति प्रोभाइड गरिदियो भने अथवा सेकेन्ड ह्यान्ड मात्रै प्रोभाइड गरिदिएको भए चाहिँ अझै अगाडि जान्थ्यो कि जस्तो मलाई लाग्छ। आइसिटी प्रयोग गरेर शिक्षा प्रदान गर्न भनेर राज्यले भन्यो, निर्देशन दियो, तर त्यो निर्देशन कति प्रतिशत कार्यान्वयन भयो होला यहाँको विचारमा? यो एकदमै न्यून भएको हुनुपर्छ सर, एकदमै न्यून। किनभने हाम्रा शिक्षक कर्मचारीहरू पनि त्योसँग त्यति चाहिँ नलेज नभएको पाइयो। जस्तै म आफै पनि क्लासमा बस्दा अथवा म आफ्नै टिचरहरूलाई ट्रेन गर्न खोज्दा उहाँहरूलाई एकदमै गाह्रो भएको महसुस मैले गरेँ, र त्यो महसुस गर्दा गर्दै पनि म पछाडि चाहिँ हटिनँ। मैले चाहिँ उहाँहरूलाई चाहिँ जसोतसो जहाँ जे अभाइलेबल छ त्यसैबाट गर्नुहोस् भनेर, जस्तै मोबाइल छ भने मोबाइलबाटै गर्नुहोस्, र मोबाइलमा कसरी गरिन्छ भन्ने उहाँहरूको छुट्टै ट्युसन जस्तै भनौँ त्यो गराएर पनि ठिक छ गर्नुपर्छ भनेर चाहिँ अगाडि चाहिँ हामी लाग्यौँ। तर यो गराउन चाहिँ बडा गाह्रो हुँदो रहेछ, बडा गाह्रो। कुनै मोबाइलले के एप के भन्छ तपाईँको सपोर्ट नगर्ने, कुनैले के सपोर्ट नगर्ने, त्यसले गर्दा चाहिँ यो गाह्रो चाहिँ एकदमै गाह्रो। फेरि अब आर्थिक अवस्था चाहिँ यो कोभिडले गर्दा चाहिँ सबैको खस्किँदो रहेछ, त्यसले गर्दा त्यसमा पनि अपडेट हुनलाई जस्तै नयाँ किसिमको मोबाइल चाहियो, नयाँ किसिमको ट्याब्लेट चाहियो, नयाँ किसिमको ल्यापटप चाहियो, त्यसले गर्दा त्यो पनि उपलब्ध नहुने भएकोले गर्दा चाहिँ यो बडा गाह्रो रहेछ। भनेपछि अब कोभिड पछाडि मुलुकमा अहिले शैक्षिक संस्थाहरू सबै खोलिसकेका छन्, त्यसपछि यहाँहरूले विद्यार्थीहरूलाई कति लोड बोकाउनु भएको छ? जस्तो कि पहिलाको कोर्सहरू सिद्ध्याउनको लागि अहिले 4 घन्टा पढाइरहेको ठाउँमा 6 घन्टा पढाइराख्नु भएको छ, 6 घन्टा पढाइराख्नु भएको 8 घन्टा पढाइराख्नु भएको छ। त्यो विद्यार्थीको मनोबल कस्तो अवस्थामा छ? हामी चाहिँ अहिले 8 घन्टा चाहिँ पढाएको छैनौँ, हामी चाहिँ त्यही 4 घन्टादेखि 5 घन्टासम्म नर्मल क्लासहरू नै रन गरेर उनीहरूले जे जसरी सकिरहेछ, अब जबरजस्ती 8 घन्टा पढ्नै पर्ने हुन्छ अथवा जबरजस्ती यति होमवर्क गर्नै पर्ने हुन्छ भन्नेतिर चाहिँ हामी नगएर अहिले बिस्तारै स्पिड चाहिँ बढाउँदै तर गर्नुपर्छ भनेर चाहिँ हामी केटाकेटीलाई चाहिँ प्रोत्साहन गर्दै अगाडि लगिरहेछौँ। अब हेर्दै जाँदा शैक्षिक वर्षको अन्तिम पुग्न थालिसकेको छ। हजुर, कोर्सहरू सकिएका छैनन्, विद्यार्थीहरूलाई मानसिक रूपमा भारी बोकाउन पनि सकिरहेको छैन। अब यो अवस्थामा शैक्षिक संस्था, विद्यालय र विद्यार्थीलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा यहाँको सोचाइ छ? अब यसमा चाहिँ कोर्स सक्नै पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। केही क्लासहरूको जस्तै कक्षा 8 को भयो बेसिक लेभल एक्जामिनेसन, कक्षा 10 को भयो हाम्रो बोर्ड एक्जाम, अब उनीहरूको लागि चाहिँ अब 10 को केसमा भन्ने हो भने ज्येष्ठ मसान्तबाट भनौँ न एसई एक्जाम सुरु गर्ने भन्ने कुरोहरू पनि सुनिएको छ। सायद मलाई जहाँसम्म लाग्छ त्यो बेलासम्म चाहिँ 10 को कोर्स सकिन सक्छ, बढी प्रेसर नदिइकन पनि सकिन सक्छ। र यो 8 को केसमा भयो भने 8 को पनि सायद अब सम्बन्धित नगरपालिकाले नै विचार गर्ने भएकोले गर्दा चाहिँ त्यो पनि बिस्तारै लाँदा चाहिँ फरक नपर्ला। अब बाँकी क्लासहरूको केसमा चाहिँ अब जे जसरी सक्छ, एउटा जुन बेसिक कुरा जुन हुन्छ, जस्तै कक्षा 7 को लागि कक्षा 7 मा जति सिक्नुपर्ने कुरा छ त्यति चाहिँ सिकाइसकेपछि र त्यसपछि मात्रै एक्स्ट्रा कुराहरू अथवा एक्स्ट्रा करिकुलमहरू पढाउने कि भन्ने चाहिँ हामी चाहिँ त्यसरी चाहिँ गइरहेछौँ। त्यसले गर्दा चाहिँ त्यो चाहिँ सहजै होला। अहिले नै अब चैत्रमै अथवा वैशाखमै सबै कुरो सक्नुपर्छ भन्ने चाहिँ मलाई त्यो सक्नै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, जरुरी छैन। यो निजी विद्यालयहरूले विद्यार्थीहरूसँग शुल्क उठाउने र गुणस्तरीय शिक्षा प्रदान नगर्ने भन्ने आरोप छ नि, तपाईँ के भन्नुहुन्छ? यसमा चाहिँ अब म पूर्ण असहमत छु। विद्यार्थीहरूबाट शुल्क चाहिँ उठाउने नै हो। विद्यार्थीहरूबाट शुल्क उठाएन भन्ने शिक्षकलाई दिन केही पनि बाँकी रहँदैन, कतैबाट केही अनुदान आउने कुरो हुँदैन। त्यसले गर्दा चाहिँ विद्यार्थीबाट पनि
मिनिमम शुल्क उठाउनै पर्छ। टिचरहरूलाई पनि मिनिमम तलब चाहिँ दिनै पर्छ। टिचर मात्र नभएर टिचर तथा अरू कर्मचारीहरू जो हुनुहुन्छ प्रशासनमा काम गर्ने, आयासहरू भयो, ड्राइभर भयो, त्यो उहाँहरूलाई पनि न्यूनतम स्यालेरी चाहिँ दिनै पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ सरले भनेको कुरोमा चाहिँ म त्यति सहमत चाहिँ हुन सकिनँ। अब विभिन्न राजनीतिक दलका भातृ संस्था, विद्यार्थी सङ्गठन सङ्घहरू प्रशस्त छन्। उहाँहरूले यहाँका गतिविधिलाई कसरी साथ दिइराख्नु भएको छ? अब साथ भन्दा पनि सँगसँगै हिँडौँ जस्तो भन्नुहुन्छ उहाँहरू पनि। साथ भन्दा पनि अब सँगसँगै हिँडौँ, तर अब सरले जुन कुरो उठाउनु भयो त्यसमा चाहिँ धेरै नभनौँ। अब कहिलेकाहीँ अपोजिट डिरेक्सनमा पनि हुनुहुन्छ उहाँहरू कि अब शुल्क उठाउन पाइँदैन, यसमा यस्तो गर्न पाइँदैन, त्यस्तो गर्न पाउँदैन भनेर भन्नुहुन्छ। तर त्यो अब चलाउने मान्छेलाई मात्रै थाहा हुँदो रहेछ, स्कुल सञ्चालकहरूलाई मात्रै थाहा हुँदो रहेछ कि कहाँबाट कसरी स्रोत जुटाउने अथवा के गर्ने, कसो गर्ने। त्यसले गर्दा उहाँहरूको चाहिँ अगाडि बढ्नेमा पनि साथ हुन्छ भन्ने, कोही बेला चाहिँ चेक दिनेमा, जसरी चेसमा चेक दिइन्छ त्यसरी उहाँहरूले चाहिँ दिइरहनुहुन्छ। त्यो चाहिँ एक किसिमको अब राम्रै पनि हो होइन। कतैबाट चेक ब्यालेन्स भएन भन्ने अगाडि बढ्नुको मजा पनि त्यति आउँदो रहेनछ। भनेपछि चुनौतीसँग सामना गर्दै अगाडि बढ्नुपर्ने वर्तमान अवस्था हो। हजुर। अब यहाँकै विद्यालयमा चाहिँ विद्यार्थीहरू पढ्न किन जानुपर्ने त? के छ डिफ्रेन्ट? अब हाम्रो चाहिँ एउटै हो सर। यो फरक भन्दा पनि हामी फरक कुरो चाहिँ गर्दैनौँ। अरू विद्यालयहरूले जे गरिरहेको हुन्छ हामी पनि त्यही गर्ने हो। तर हाम्रो एउटै के हुन्छ भने हामी फरक तरिकाले गरिरहेको हुन्छौँ। जस्तै हामीले क्वालिटी एजुकेसन भनेर भन्छौँ, अरू स्कुलहरूले पनि भन्नुहुन्छ। तर हाम्रो फरक एउटा के हुन्छ भने केटाकेटीलाई निगरानी गर्ने तरिका चाहिँ हाम्रो फरक हुन्छ। जस्तै अरू ठाउँमा होमवर्क चेक गरेर टिचरले होमवर्क चेक गर्यो सक्यो भन्ने होला, तर हामी त्यस्तो गर्दैनौँ। केटाकेटीको होमवर्क चेक गर्यो भन्ने त्यसपछि हाम्रो रिचेक हुन्छ, साँच्चीकै केटाकेटीले राम्रो गरेको हो कि होइन। म आफै बसेर पनि केटाकेटीलाई टिचरले ठिक दिएको छ भन्ने त्यो केटाकेटीलाई म बोलाएर आफै पनि त्यो सोध्छु कि साँच्चीकै तिमीले पढेको हो कि होइन यो भनेर। त्यसले गर्दा वी डोन्ट डु डिफ्रेन्ट थिङ्स, वी डु द थिङ्स डिफ्रेन्टली। त्यति मात्रै फरक हो। तपाईँ फरक हुनुहुन्छ, फरक गर्न खोज्नु भएको छ, अब फरक गर्दै हुनुहुन्छ। हजुर। तर त्यसका 1, 2, 3 उदाहरणहरू दिनुहोस् न। म यस कारण फरक छु र मेरो विद्यालयमा यस कारण विद्यार्थीहरू पढ्न आउनुपर्छ भन्ने खालको कुरा बताइदिनुहोस् न। अब त्यो भन्दा चाहिँ सरलाई के भन्नु पर्यो भने केटाकेटीलाई अब पहिलो कुरा के छ भने डिसिप्लिनको केसमा अब धेरै स्कुलमा डिसिप्लिन चाहिँ देखिँदैन र अहिलेको मुख्य चुनौती भनेको म चाहिँ डिसिप्लिनलाई नै मान्छु। यदि केटाकेटी हामी सबैजना सेल्फ डिसिप्लिन भयौँ भने कुनै पनि कुरो सहज तरिकाले गर्न सकिन्छ। त्यसले गर्दा मूल कुरो हाम्रो भनेको डिसिप्लिन हो। हामी केटाकेटीलाई डिसिप्लिनमा राख्छौँ, सबै कुरो डिसिप्लिन तरिकाले गर्छौँ। जस्तै चाहे ऊ स्कुल कम्पाउन्डभित्र पसोस्, चाहे ऊ क्लासरुमभित्र पसोस्, अथवा अन्य कुनै गतिविधिमा इन्भल्भ होस् स्कुल क्याम्पसभित्र। त्यसले गर्दा मुख्य कुरो भनेको हाम्रो डिसिप्लिनै हो। नैतिकवान विद्यार्थी तपाईँको विद्यालयको पहिलो रोजाइ हो। पहिलो रोजाइ हो। दोस्रो, अब दोस्रो त्यति गरिसकेपछि एकाडेमिक एक्सेलेन्समा हामी जान्छौँ। एकाडेमिक एक्सेलेन्स क्वालिटी एजुकेसन प्राप्त गर्नलाई विद्यार्थीहरूलाई जे जस्तो सुकै गर्नु परोस् हामी त्यसको लागि तयार हुन्छौँ। टिचरलाई जसरी टिचरलाई जसरी पढाउनु पर्ने हुन्छ त्यो हामी टिचरहरूलाई पनि ट्रेनिङ दिन्छौँ। विद्यार्थीले जसरी सिक्छ त्यही किसिमको हामी वातावरण बनाउँछौँ। अरू जे जति चाहिने त्यहाँ अरू पूर्वाधारहरू जस्तै कम्प्युटर ल्याब भयो, लाइब्रेरी भयो, यिनीहरू जे जति दिनुपर्ने सुविधाहरू त्यो हामी सबै केटाकेटीलाई दिन्छौँ। कति क्लासदेखि कम्प्युटर क्लास राख्नु भएको छ? त्यहाँ हामी 1बाट राखेको छौँ सर। 1 क्लासको बच्चाले कम्प्युटर चलाउन सक्छ? कम्प्युटर चलाउनु भन्दा पनि उनीहरूलाई हामी केही बेसिक नलेज दिने हो। उनीहरू खेल्छन् कि बेसिक नलेज दिन्छन् त कम्प्युटरमा? त्यहाँ कम्प्युटरमा अब 1को करिकुलम हेर्ने हो भने उनीहरू बेसिक नलेज लिने हो। जस्तै कम्प्युटर के हो, कम्प्युटरमा के हुन्छ भनेर चाहिँ मात्रै सिक्ने हो।
कम्प्युटर एकमा राख्यो भन्ने बित्तिकै उसले कम्प्युटर सबै चलाउन जान्नुपर्छ भन्ने कुरो होइन। उसले खोल्न जान्दछ, बन्द गर्न हो, जान्दछ। खोल्न जान्दछ, बन्द जान्दछ, कम्प्युटरमा के हो, कम्प्युटर के को लागि प्रयोग गरिन्छ भन्ने कुरो मात्रै सिकाउने हो। र यसरी स्टेप जाँदा जाँदा बल्ल 10 मा त्यसपछि एक किसिमको भनौँ न उनीहरूको जे करिकुलम छ त्यो चाहिँ मिट गर्ने हो। खेलकुदमा यहाँको विद्यालय कस्तो छ? खेलकुदमा हामी एकदमै अगाडि लागिरहेछौँ सर। जस्तै हामीले त्यहाँ फुटबल, भलिबलहरू सबै म्यानेज गरेको छौँ। अब अर्को पाटोमा भन्ने हो भने इसिएहरू हामी 4 वटा त्यहाँ राखेको छौँ। जस्तै डान्स राखेको छौँ, उसु राखेको छौँ, टेक्वान्डो छ, अर्को फाइन आर्ट हामी राखेको छौँ। त्यसले गर्दा फिजिकल रूपमै पनि केटाकेटीलाई तन्दुरुस्त गराउन अथवा अलिकति अगाडि बढ्नलाई चाहिँ त्यो हामी गराइरहेका हुन्छौँ। अब फुटबल, भलिबलको केसमा चाहिँ हामी कोचहरूको व्यवस्था पनि गरेको छौँ र त्यसको लागि बारम्बार हामी इन्टर हाउस कम्पिटिसनहरू पनि, जस्तै ठुलो ग्राउन्ड नभए पनि फुटसलमा चाहिँ उनीहरूको कम्पिटिसन चाहिँ हामी त्यसरी गराइरहेका हुन्छौँ सर। सिर्जनाका कुराहरूमा कसरी लगाइराख्नु भएको छ? सिर्जनाका कुराहरूमा भन्नुपर्दा चाहिँ अब यी साना केटाकेटीहरूलाई चाहिँ डिफ्रेन्ट एक्टिभिटीमा इन्भल्भ गर्ने, सिङ्गिङ, डान्सिङ, आर्टका कुराहरू भयो अथवा फेब्रिक पेन्टिङका कुराहरू भयो, क्लासहरूमा चाहिँ त्यसरी हामी गराइरहेका हुन्छौँ मिलाएर। भनेपछि ललितपुरमा यहाँको विद्यालय नमुना विद्यालयको रूपमा स्थापित गर्ने क्रम र हुने क्रम छ? एकदमै, हामी केही वर्षमै नमुना विद्यालय चाहिँ बनाउँछौँ। त्यसका आधारहरू के हुन्? अब आधारहरू भन्ने हो भने एउटा एकाडेमिक एक्सेलेन्स भयो, अर्को इसिए पार्ट भयो। यो दुईटा पार्ट चाहिँ हामी केटाकेटीहरूलाई जति सक्दो सबल चाहिँ बनाउन खोज्छौँ यसमा। एसई दिएको कति साल भयो? हाम्रो फर्स्ट ब्याच एसएलसी गयो, अहिले हाम्रो दोस्रो ब्याच चलिरहेछ। भनेपछि फर्स्ट ब्याचमा यहाँले यहाँको क्वालिटी देखिन पाउनु भएन? पूर्ण रूपमा देखिन पाएन। अब सेकेन्ड ब्याचले त्यसको यहाँको प्रतिभालाई बाहिर निकाल्ने छ? पक्कै। कतिजना विद्यार्थी छन् अहिले? हाम्रो 10 मा चाहिँ 11 जना हो। 11 जना छन् भनेपछि सबै राम्रा विद्यार्थीहरू पढ्छन्? हजुर। तिनीहरूको आर्थिक अवस्था माथि उठाउनको लागि शिक्षा क्षेत्रबाट भोलिका दिनहरूमा लाग्ने गुणस्तरीय शिक्षातर्फ यहाँ अगाडि बढिराख्नु भएको छ। भनेपछि यहाँले अरू विद्यालयले उछिन्दै आफ्ना गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ। अब उछिन्नु भन्दा पनि हामी चाहिँ राम्रो गर्छौँ सर, अरूले अब के गर्छ? अरू विद्यालयले हाम्रो भन्दा पनि राम्रो गर्यो भने उहाँहरूको र्याङ्क माथि नै होला हैन। अब हामी जस्तो पनि गर्न सकेन भन्ने पक्कै पनि हामीभन्दा तल नै हुन्छ होला। अब र्याङ्किङ गर्ने सम्बन्धित निकायले र्याङ्किङ गर्नु होला। त्यो चाहिँ निजी शिक्षालयहरू एकदमै धेरै भए, यो मर्ज गरिनुपर्छ, यी धेरै भए बन्द गरिनुपर्छ भन्ने आवाज पनि उठ्छ नि। हजुर। यसमा यहाँको विचार के छ? अब यो निजीकरणको दुनियाँमा बन्द गर्नुपर्छ अथवा मर्ज गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन सर। किनभने जो राम्रो गर्छ ऊ मात्रै अगाडि जाने हो, राम्रो गर्न नसक्ने आफसाफ पिलाएर जान्छ। त्यसले गर्दा चाहिँ मर्जै गर्नुपर्छ अथवा बन्दै गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छुइनँ। भनेपछि जति धेरै शिक्षालयहरू भए त्यति नै धेरै प्रतिस्पर्धा र त्यति नै धेरै उन्नतिका बाटाहरू कोरिन्छन् भन्ने यहाँको अठोट हो। पक्कै पनि। भनेपछि यहाँको विद्यालयले निरन्तरता दिँदै अहिले 10 क्लास रहेछ, त्यसपछि अगाडि बढ्ने क्रम के छ? 11-12 हामी सञ्चालन गर्ने योजनाहरू बनाइरहेछौँ। अब केही वर्षमै सम्भवतः हामी 11-12 पनि सञ्चालन गर्छौँ। त्यसका लागि चाहिने आधारभूत कुराहरू के हुन सक्छन्? अब आधारभूत एउटा भनेको अब पूर्वाधारहरू नै भयो। मुख्यतः पूर्वाधारहरू भयो भने त्यस पछाडि अब सफ्टवेयरको पाटो भनेको हामीसँग शिक्षक कर्मचारीहरू, क्वालिफाइड टिचरहरू चाहियो। मुख्यतया यही दुईटा भयो भने हामी चाहिँ सुरुवात गर्न सक्छौँ। त्यस पछाडि बिस्तारै त्यसलाई राम्रो कसरी गर्ने भन्ने प्लानहरू त ल्याउनै पर्छ। कक्षा 11 र 12 पढ्ने पाउने विद्यालयहरू, पढाइरहेका विद्यालयहरूमा विद्यार्थी नै छैनन् भनिन्छ नि। त्यो चाहिँ अब डाटा नै हेर्नुपर्छ सर। त्यसमा कतिपयले चाहिँ अब यस्तो पनि सुनिएको छ 11-12 मा चाहिँ क्षमताभन्दा बढी विद्यार्थी पनि आएका छन् कतिपयमा। अब
कतिपयमा चाहिँ जबरजस्ती भनौँ न, तराईबाट पनि उठाएर ल्याउने, पहाडबाट पनि उठाएर ल्याउने पनि देखिएको छ। अब त्यो सरले अघि नै मैले भनिसकेँ कि राम्रो गर्नेले चाहिँ जति पनि विद्यार्थी पाएका छन्, अब राम्रो गर्न नसक्नेले चाहिँ उही हो। फेरि स्वस्थ प्रतिस्पर्धा र अस्वस्थ प्रतिस्पर्धामा हजुर के देख्न पाइन्छ सर? अस्वस्थमा केही क्राइटेरियाहरू समान राखिएको हुन्छ, अस्वस्थमा चाहिँ क्राइटेरिया नै हुँदैन। जस्तै म फ्री एडमिसन गरिदिन्छु भन्ने, 1 साललाई फ्री एडमिसन गरिदियो, त्यसपछि अर्को सालबाट चाहिँ कताबाट यसले लिन पाइन्छ, कताबाट असुल्न पाइन्छ, कताबाट शुल्क असुल्ने, अथवा कुन हेडिङमा शुल्क असुल्ने भन्ने कुरो चाहिँ भएकोले गर्दा त्यसलाई चाहिँ अस्वस्थको लागि कुनै क्राइटेरिया नै भएन। र त्यसमा पनि अब फस्ने नै शब्द मैले प्रयोग गरेँ, फस्ने भनेको सोझा साझा गार्जनहरू नै हुनुहुन्छ त्यसमा। त्यसले गर्दा स्वस्थको केही क्राइटेरियाहरू छ भन्ने, जस्तै इन्ट्रान्स एक्जाम लियो अथवा एसईमा यति ग्रेड ल्याएकोले लियो, मिनिमम क्राइटेरिया चाहिँ तोकिएको हुन्छ भने अस्वस्थमा त्यस्तो केही पनि राखिएको हुँदैन। अनि यहाँका विद्यार्थीहरू कक्षा 10 सकिसकेपछि कुन खालको शिक्षा पढोस् भन्ने प्रेरणा दिनुहुन्छ? अब अहिलेको परिप्रेक्ष्यमा यही पढ भनेर त म कसैलाई पनि भन्दिनँ। केटाकेटीहरूको अब चाहना के छ, इच्छा के छ, त्यही अनुसारको अब त्यसमा अलिकति आफूले जानेको छ भन्ने हुन्छ, यसको भविष्य चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ हामी भनिदिने हो। यसमा चाहिँ अब यही टेक्निकली पढ्नुपर्छ अथवा प्योर सब्जेक्टैहरू पढ्नुपर्छ भनेर चाहिँ म चाहिँ केटाकेटीलाई भन्दिनँ। उनीहरूको चाहना अनुसार, जस्तै भविष्यमा सर म यस्तो पढ्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु, म डक्टर बन्न चाहन्छु भनेर भन्यो भने उनीहरूले केही बाटो चाहिँ हामी देखाइदिन्छौँ। अथवा कोही भन्नलाई म राजनीतिज्ञ बन्न चाहन्छु, कोही भन्दा म प्रशासक बन्न चाहन्छु भन्ने बाटोहरू चाहिँ हामी चाहिँ देखाइदिन्छौँ। त्यहाँ प्रोफेसनल, भोकेसनल र एजुकेसनल 3 प्रकारका शिक्षामा यहाँले सुझाव दिनुपर्दा आफ्ना विद्यार्थीहरूलाई कस्तो खालको सुझाव दिनुहुन्छ? कुनमा पढ बाबु भन्नुहुन्छ? अब यस्तो छ, यसमा चाहिँ उनीहरूको आर्थिक हैसियत पनि हेर्नुपर्ने हुन्छ। जस्तै प्रोफेसनल धेरै समय लाग्न सक्ला, अथवा भोकेसनल मानव पढ्यो भने तुरुन्तै भनौँ न 6 महिना 1 वर्ष पढिसकेपछि उसले जागिर गर्न पाउँछ। त्यस पछाडि फर्दर एजुकेसन पनि पढ्न पायो भन्ने, अथवा फर्दर एजुकेसन पनि अगाडि लान पायो भन्ने, त्यो बेला चाहिँ कतिपय केटाकेटीलाई म के भन्छु भन्ने हुन्छ, भोकेसनल जाँदा पनि भयो, 6 महिना पढ्ने, 1 वर्ष पढ्ने, त्यसपछि सेल्फ डिपेन्डेन्ट भयो। सेल्फ डिपेन्डेन्ट भइसकेपछि आफ्नो लाइफ जसरी गए पनि भयो। त्यसले गर्दा चाहिँ यो चाहिँ कम्प्लिटली हामी केटाकेटीको इकोनोमिक ब्याकग्राउन्ड हेरेर भन्छौँ। उसको इच्छा र उसको इकोनोमिक ब्याकग्राउन्ड नै तपाईहरुको सुझावको एउटा कसी बन्न सक्छ। हजुर। अब राज्यले निजी विद्यालयहरूलाई के गरिदियोस् जस्तो लाग्छ? अब यसमा चाहिँ राज्यले जति सक्छ सरकारी स्कुल मात्र नभनेर निजी स्कुल पनि निजी स्कुल पनि यी देशकै विद्यालय हुन् भनेर जति सकिन्छ सुविधाहरू, यसमा चाहिँ अब स्कुल सञ्चालनको लागि चाहिने सुविधाहरू भयो, अथवा शिक्षक कर्मचारीहरूको ट्रेनिङको लागि सुविधाहरू भयो, अथवा अरू कुनै सुविधाहरू जे जति छन्, मलाई जहाँसम्म लागेको यदि दियो भने निजी विद्यालयहरू पनि अझ राम्रो गरेर अगाडि बढ्न सक्छ। निजी विद्यालयमा नपढेर सरकारी विद्यालयमा पढ्न जान्छु भन्ने अभिभावकका बच्चा बच्चीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? उहाँहरूले जे भन्नुहुन्छ म उहाँहरूलाई एकदम सम्मान साथ, जस्तै यसैपालि पनि हामी कहाँ कतिपय गार्जनहरू आउनुभयो कि सर अब फी नै तिर्न सकिँदैन, हामी सरकारीमा जान्छौँ। तर त्यति भनिसकेपछि मैले उहाँहरूलाई चाहिँ हुन्छ तपाईँ नलानुस् भनेर हामी भन्दैनौँ, तर बुझ्नुस् त्यहाँ सरकारीमा गइसकेपछि तपाईँको बाबु नानीको अवस्था कस्तो हुन्छ अथवा त्यो सरकारी विद्यालय कस्तो छ त्यो सबै बुझेर मात्रै जानुस्। जसरी तपाईँ स्मार्टली एक्टिभली बोर्डिङ स्कुलमा पढिरहेका केटाकेटीलाई अथवा आफ्नै छोराछोरीको पछाडि लाग्नुहुन्छ, त्यसरी नै सरकारी स्कुलमा पनि लाग्नुस्। बेला बेला शिक्षक कर्मचारीहरूसँग भेट्नुस्, प्राचार्यहरूसँग भेट्नुस्, फिडब्याक लिनुस्।
त्यसपछि मात्रै अगाडि जाने हो। अब होइन म सरकारीमा मात्रै दिन्छु, बाँकी म केही पनि गर्दिनँ किनकि फी पनि तिर्नु पर्दैन, कसैले केही बोलाउँदैन पनि भनेर त्यसरी लाग्नुभयो भने चाहिँ केटाकेटी अगाडि जाँदैन। आखिर बोर्डिङ स्कुलमा केटाकेटी राम्रो हुनु र सरकारीमा नराम्रो हुनु, अथवा भनौँ न सरकारीमा त्यति राम्रो हुन नसक्नु, सीमित केटाकेटी सरकारीमा मात्रै राम्रो हुन्छ भन्ने, बोर्डिङ स्कुलमा अधिकांश केटाकेटी राम्रा हुन्छन्। त्यो किन भन्ने यहाँका शिक्षक कर्मचारी लागेका हुन्छन्, स्कुल उनीहरूकै पछाडि लागेका हुन्छन्, गार्जन पनि त्यसैको पछाडि लागेका हुन्छन्। तर सरकारीमा के देखियो भने गार्जन पनि जतिसक्दो पन्छिन खोज्ने, टिचरहरू पनि पन्छिन खोज्ने। त्यसले गर्दा चाहिँ म चाहिँ गार्जनहरूले यही सजेसन दिन्छु कि तपाईँहरू जहाँसुकै लानुहोस्, सरकारीमा जानुहोस् अथवा निजीमा लानुहोस्। निजीमा जाने बित्तिकै त्यो एकदमै राम्रो हुने भन्ने पनि होइन, सरकारीमा जाने बित्तिकै त्यो खत्तम हुने पनि होइन। कुरो के रह्यो भने अभिभावक, शिक्षक र विद्यार्थी यसरी ट्रायङ्गुलर रिलेसन मिलाइएको छैन भन्ने केटाकेटी राम्रो हुँदैन। अन्त्यमा केही बताइदिनुहुन्छ कि? अब यो शैक्षिक गुणस्तर विकास गर्न तपाईँ हामी सबै पक्ष, सरकारी पक्ष भयो, गार्जन अभिभावक भयो, स्कुल पक्ष भयो, सबै चाहिँ एकजुट भएर अगाडि लाग्नुपर्ने हुन्छ। त्यो गऱ्यौँ भन्ने मात्रै हामी हाम्रो देशको शैक्षिक स्तर उकास्न सक्छौँ, अन्यथा यो धेरै समय हवस् त, धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रम बिट मार्दै म र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।